नमस्कार साथीहरू। सदाझै आज पनि तपाईहरु सामु लोकसेवा सम्बन्धी एउटा फरक र विशेष सामग्री लिएर उपस्थित भएको छु। अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवा, राजपत्र अनंकित प्रथम श्रेणी, नायब सुब्बा वा सोसरा पदको खुला प्रतियोगितात्मक साप्ताहिक अभ्यास नमुना प्रश्नपत्र भाग 1 लिएर तपाईहरु सामु उपस्थित भएको छु। नायब सुब्बा तयारी नमुना प्रश्नपत्र भाग 1 मा तपाईहरु सामु प्रथम चरणको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तरहरू राख्ने छु। सुरु गरौँ। 1 नम्बर, नेपालका 4 वटा दौड सिरिज मध्येको अन्तर्राष्ट्रिय स्तरको दोस्रो जुम्ला रारा अल्ट्रा म्याराथन 2076 को उपाधि कसले जितेका छन्? अप्सन रहेको छ धीर बहादुर बुढा, धीरेन्द्र भण्डारी, देवराज महतारा, सरोज साई। साथीहरू, तपाईले यस भिडियो मार्फत आफ्नो सामान्य ज्ञान तथा आईक्यू को बौद्धिक परीक्षण गर्न सक्नुहुनेछ। त्यसकारण भिडियो हेर्दै गर्दा आफ्नो अगाडि कापी र कलम लिएर आफूलाई लागेको सही उत्तर लेख्न सक्नुहुनेछ। र अन्त्यमा तपाईले कतिवटा प्रश्न उत्तरहरू मिलाउनु भयो तपाईले आफैले परीक्षण गर्न सक्नुहुनेछ। 1 नम्बरको सही उत्तर रहेको छ धीर बहादुर बुढा। प्रश्न नम्बर 2, साफ U18 च्याम्पियनशिप कुन देशमा भएको थियो? यसको अप्सनहरु रहेको छ मालदिभ्स, भारत, बंगलादेश र नेपाल। यसको सही उत्तर रहेको छ नेपाल। साफ U18 च्याम्पियनशिप सन् 2019 सेप्टेम्बर 20 देखि 29 तारिखसम्म नेपालमा आयोजना भएको थियो। 3 नम्बर, तल दिइएका कथन मध्ये गलत कुन चाहिँ हो? पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। पृथ्वीको दक्षिण गोलार्धलाई जल गोलार्ध भनिन्छ। पृथ्वीले 24 घण्टामा 360 डिग्री पार गर्दछ। पृथ्वीको जुम्ल्या ग्रह मंगल ग्रह हो। साथीहरू, तल दिएका 4 वटा कथन मध्ये गलत कुन चाहिँ हो? तपाईले कापीमा लेख्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ पृथ्वीको जुम्ल्या ग्रह मंगल ग्रह हो। यो कथन गलत रहेको छ। 4 नम्बर, निम्न हिमाल बारे विचार गरी पूर्व पश्चिमको क्रम मिलाउनुहोस्। अप्सन रहेको छ नेपाल पीक, अमादबलम, माछापुच्छ्रे, नीलगिरी। दिएको 4 वटा अप्सन मध्ये पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ ग नम्बर 1 2 3 4। निम्न हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम रहेको छ नेपाल पीक, अमादबलम, माछापुच्छ्रे र नीलगिरी। 5 नम्बर, बडीगाड कुन नदीको सहायक नदी हो? अप्सन रहेको छ सेती, कालीगण्डकी, महाकाली, राप्ती पश्चिम। यस प्रश्नको सही उत्तर रहेको छ महाकाली। बडीगाड नदी महाकाली नदीको सहायक नदी हो। 6 नम्बर, पर्यटकीय स्थल रामारोशन कुन जिल्लामा पर्दछ? पर्यटकीय स्थल रामारोशन कुन जिल्लामा पर्दछ? अप्सनहरु रहेको छ बझाङ, दार्चुला, डोटी, अछाम। यस प्रश्नको सही उत्तर रहेको छ अछाम। 7 नम्बर, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? अप्सनहरु रहेको छ भेल्ड, स्टेप्स, पेम्पाज, प्रेयरी। दिएको अप्सन मध्ये तपाईलाई लागेको सही उत्तर आफ्नो कापीमा लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ प्रेयरी। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। 8 नम्बर, प्रथम विश्वयुद्धको प्रारम्भ कुन कुन राष्ट्रबीचको युद्धबाट सुरु भयो? अप्सनहरु रहेको छ जर्मनी र पोल्यान्ड, जर्मनी र फ्रान्स, अस्ट्रेलिया र सर्बिया, सर्बिया र अस्ट्रिया। दिएको अप्सन मध्ये प्रथम विश्वयुद्धको प्रारम्भ कुन कुन राष्ट्रबीचको युद्धबाट सुरु भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ सर्बिया र अस्ट्रिया। 9 नम्बर, निम्न कथनहरूबारे विचार गर्नुहोस्।
मल्लपुरी मानदेवले विजय गरेका थिए। कर्नाट वंशका संस्थापक हरिहर सिंह हुन्। डोटी राज्य 24 राज्यमा गणना गरिन्थ्यो। लक्ष्मी नरसिंह मल्ल काठमाडौँका राजा थिए। दिएको कथनहरूमध्ये सही गलत कुन कुन हुन् छुट्याउनुहोस्। चारवटा अप्सन मध्ये कुन ठीक लाग्छ तपाईले आफ्नो कापीमा लेख्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर ग अप्सन रहेको छ। 1 र 4 कथन सही र 2 र 3 गलत। 10 नम्बर किसान जाति कुन समूहमा पर्दछ। सुविधा वञ्चित समूह, सीमान्तकृत समूह, लोपोन्मुख समूह, अति सीमान्तकृत समूह। यस प्रश्नको सही उत्तर रहेको छ लोपोन्मुख समूह। 11 नम्बर राष्ट्रिय सुरक्षा परिषदमा निम्न मध्ये को सदस्य हुँदैन। परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, गृह सचिव। यस प्रश्नको सही उत्तर रहेको छ गृह सचिव। राष्ट्रिय सुरक्षा परिषदमा गृह सचिव सदस्य हुँदैन। 12 नम्बर राणाकालीन समयमा भ्रष्टाचार निवारण सम्बन्धी काम गर्ने अड्डा कुन हो। अप्सनहरू रहेका छन् मुलुकी अड्डा, तबेला दलान, थाना कचहरी, बिन्ती पत्र निस्तारी अड्डा। यस प्रश्नको सही उत्तर रहेको छ तबेला दलान। राणाकालीन समयमा भ्रष्टाचार निवारण सम्बन्धी काम गर्ने अड्डा तबेला दलान हो। 13 नम्बर नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो। नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला। यस प्रश्नको सही उत्तर रहेको छ मनाङ। नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला मनाङ जिल्ला हो। 14 नम्बर नेपालमा कफी दिवस कुन दिन मनाइन्छ। चैत 20, असोज 20, मङ्सिर 1, असोज 1। यस प्रश्नको सही उत्तर रहेको छ मङ्सिर 1। 15 नम्बर सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ। सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ। ताप्लेजुङ, ओखलढुङ्गा, डोल्पा, तेह्रथुम। यस प्रश्नको सही उत्तर रहेको छ ताप्लेजुङ। 16 नम्बर विक्रमसम्म 2068 को जनगणना अनुसार सबैभन्दा बढी र सबैभन्दा कम औसत परिवार संख्या हुने जिल्लाहरू कुन कुन हुन्। अप्सन रहेको छ सप्तरी र गोर्खा, धनुषा र मकवानपुर, रौतहट र कास्की, पर्सा र रूपन्देही। यस प्रश्नको सही उत्तर रहेको छ रौतहट र कास्की। विक्रमसम्म 2068 को जनगणना अनुसार सबैभन्दा बढी औसत परिवार संख्या हुने जिल्ला रौतहट र सबैभन्दा कम औसत परिवार संख्या हुने जिल्ला कास्की रहेको छ। 17 नम्बर तल राष्ट्रिय निकुञ्ज लगायत प्रथम पटक घोषणा गरिएको वर्ष उल्लेख गरिएको छ। समूह क र समूह ख मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। राष्ट्रिय निकुञ्ज सिमसार क्षेत्र संरक्षण क्षेत्र वन्यजन्तु आरक्ष्य समूह क मा रहेको छ। समूह ख मा 1976, 1987, 1973, 1992। यस प्रश्नको अप्सनहरू रहेको छ प्रथम पटक घोषणा गरिएको वर्ष, समूह क र समूह ख मा जोडा मिलाउनुहोस्। यस प्रश्नको सही अप्सन रहेको छ ख नम्बर A3, B2, C4, D1। प्रथम पटक राष्ट्रिय निकुञ्ज घोषणा गरिएको वर्ष 1973। प्रथम पटक सिमसार क्षेत्र घोषणा गरिएको मिति 1987। प्रथम पटक संरक्षण क्षेत्र घोषणा गरिएको मिति 1992 र प्रथम पटक वन्यजन्तु आरक्ष्य घोषणा गरिएको मिति 1976। 18 नम्बर निम्न मध्ये कुन रोग रेट्रोभाइरसबाट लाग्ने रोग हो। भिरिङ्गी, HIV, गोनोरिया, हेपाटाइटिस। यस प्रश्नको सही उत्तर रहेको छ HIV।
19 नम्बर सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग कूटनैतिक सम्बन्ध स्थापित भएको मुलुक कुन हो? अप्सन रहेको छ अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, भुटान। यस प्रश्नको सही उत्तर रहेको छ भुटान। 20 नम्बर संयुक्त राष्ट्र संघका प्रथम 4 महासचिवहरू क्रमशः कुन कुन हुन्? दिएको अप्सनबाट संयुक्त राष्ट्र संघका प्रथम 4 महासचिवहरूको क्रम मिलाउनुहोस्। आफ्नो कापीमा तपाईलाई लागेको सही अप्सन लेख्न सक्नुहुनेछ। यस प्रश्नको सही क्रम रहेको छ ट्रिगबेली, ड्याग हैमरशोल्ड, कर्तुवाइल्डहाइम र उथान्त। संयुक्त राष्ट्र संघका प्रथम 4 महासचिवहरूको क्रमशः सूची ट्रिगबेली, ड्याग हैमरशोल्ड, कर्तुवाइल्डहाइम, उथान्त। 21 नम्बर पुनर्जागरणको सुरुवात कुन देशबाट भएको मानिन्छ? बेलायत, फ्रान्स, इटाली, जर्मनी। यस प्रश्नको सही उत्तर रहेको छ इटाली। 22 नम्बर निम्न मध्ये कसको अध्यक्षतामा प्रशासन सुधार योजना गठन भएको थिएन? भेषबहादुर थापा, वेदानन्द झा, गिरिजाप्रसाद कोइराला, कुलशेखर शर्मा। यस प्रश्नको सही उत्तर रहेको छ कुलशेखर शर्मा। 23 नम्बर प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेको छ 29 माघ 2075, 1 फागुन 2075, 2 फागुन 2075, 5 फागुन 2075। तपाईलाई लागेको सही अप्सन कापीमा लेख्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ 2 फागुन 2075। 24 नम्बर सन् 2011 को जनगणना अनुसार नेपालको अनुपस्थित जनसंख्या कति रहेको देखिन्छ? अप्सनहरू रहेको छ 8.3%, 9.3%, 7.25%, 10.3%। यस प्रश्नको सही उत्तर रहेको छ 7.25%। 25 नम्बर संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी 23औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो? पोल्यान्ड, जर्मनी, फ्रान्स, पोर्चुगल। यस प्रश्नको सही उत्तर रहेको छ पोल्यान्ड। 26 नम्बर फ्रान्सेली राज्य क्रान्तिमा देहायको मध्ये कुन विदेशी घटनाको प्रभाव परेको थिएन? अप्सनहरू रहेको छ अमेरिका स्वतन्त्रता संग्राम, बेलायतको गौरवमय क्रान्ति, समकालीन स्वतन्त्रमुखी विश्वलहर, इटालीको पुनर्जागरण आन्दोलन। साथीहरू यस प्रश्नको उत्तर कमेन्टमा लेख्नुहोला। 27 नम्बर नेपालमा समावेशीकरणको औपचारिक सुरुवात कुन संविधानले गरेको हो? अप्सन रहेको छ नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। यस प्रश्नको सही उत्तर रहेको छ नेपालको अन्तरिम संविधान 2063। 28 नम्बर सुशासनका 4 खम्बा भन्नाले कुन कुन विषयहरू पर्दछन्? सुशासनका 4 खम्बा भन्नाले कुन कुन विषयहरू पर्दछन्? उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, विधिको शासन, समता, समानता, सशक्तिकरण, उत्प्रेरणा। पारदर्शिता, असल प्रशासन, भविष्यपरकता, विधिको शासन। जवाफदेहिता, जिम्मेवारी, पारदर्शिता, सहभागिता। यी अप्सनहरूमध्ये सुशासनका 4 खम्बा भन्नाले कुन कुन विषयहरू पर्दछन्? यस प्रश्नको सही उत्तर रहेको छ उत्तरदायित्व, जनसहभागिता, पारदर्शिता, विधिको शासन। 29 नम्बर चरखा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को थिए? युद्ध शमशेर, वीर शमशेर, भीम शमशेर र चन्द्र शमशेर। यस प्रश्नको सही उत्तर रहेको छ भीम शमशेर। 30 नम्बर सहस्राब्दी विकास लक्ष्यले निम्न मध्ये कुन पक्षलाई समेटेको छैन? अप्सनहरू रहेको छ
विकासको लागि साझेदार, विश्वव्यापी रूपमा माध्यमिक शिक्षा, गरिबी र भोक उन्मूलन, मातृ तथा बाल मृत्यु दरमा सुधार। यस प्रश्नको सही उत्तर रहेको छ विश्वव्यापी रूपमा माध्यमिक शिक्षा। सहस्राब्दी विकास लक्ष्यले विश्वव्यापी रूपमा माध्यमिक शिक्षा पक्षलाई समेटेको छैन। 31 नम्बर, यदि दक्षिण पूर्वलाई उत्तर तथा उत्तर पूर्वलाई पश्चिम मान्ने हो भने पश्चिमलाई के मान्नु पर्ला? अप्सनहरु रहेको छ उत्तर पूर्व, उत्तर पश्चिम, दक्षिण पश्चिम, दक्षिण पूर्व। यस प्रश्नको सही उत्तर रहेको छ दक्षिण पूर्व। 32 नम्बर, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त अङ्क छान्नुहोस्। अप्सनहरु रहेको छ 25, 98, 59, 73। 32 नम्बरको सही उत्तर रहेको छ घ नम्बर 73। 73 कसरी आएको छ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ सोलुसनमा। यहाँ दिएको फर्स्ट कोलममा 2 लाई क्युब गर्नुस्, 1 लाई क्युब गर्नुस् र 3 लाई क्युब गरेर जोड्नुस्। यसको उत्तर आउने छ 36। त्यसैगरी थर्ड कोलममा पनि 0 को क्युब प्लस 4 को क्युब प्लस 3 को क्युब गर्दा उत्तर 91 आउँछ। त्यसैगरी सेकेन्ड कोलममा तपाईले 4 को क्युब प्लस 2 को क्युब प्लस 1 को क्युब गर्दाखेरि 73 एन्सर पाउनु हुनेछ। यो रह्यो 32 नम्बरको सही उत्तर 73। 33 नम्बर, ए ले एक कार्य 4 घण्टामा गर्छ, बी र सी ले मिलेर 3 घण्टामा तथा ए र सी मिलेर 2 घण्टामा पूरा गर्छन् भने बी एक्लैलाई सो कार्य गर्न कति दिन लाग्छ? अप्सनहरु रहेको छ 10 घण्टा, 12 घण्टा, 8 घण्टा र 24 घण्टा। 33 नम्बरको सही उत्तर रहेको छ ख 12 घण्टा। ए ले 4 घण्टामा एउटा काम गर्छ, ए ले 1 घण्टामा 1/4 काम गर्छ, बी प्लस सी ले सोही काम 3 घण्टामा गर्छन्, 1 घण्टामा 1/3 काम। त्यसैगरी ए र सी मिलेर सोही काम 2 घण्टामा पूरा गर्छन्, 1 घण्टामा ए र सी मिलेर 1/2 काम गर्छन् भने बी ले कति काम गर्छ त? अब तपाईले लिन सक्नुहुन्छ ए प्लस सी भनेको 1/2 आयो। ए प्लस सी ले 1 घण्टामा 1/2 काम गर्छन्, सी मात्रैले 1/2 माइनस ए। ए को हामीलाई यहाँ थाहा छ कति काम गर्छ 1 घण्टामा 1/4, 1/2 माइनस 1/4 राख्नुस्, एलसीएम लिनुस् 4, 2 माइनस 1 इक्वल्स टु 1/4 हुन्छ। त्यसैगरी बी प्लस सी ले 1 घण्टामा 1/3 काम गर्छन्, बी इक्वल्स टु 1/3 माइनस सी इक्वल्स टु 1/3, सी को ठाउँमा 1/4 राख्नुस्, 1/4 सोलुसन निकाल्दा 1/12 आउँछ। बी ले 1 घण्टामा 1/12 काम गर्छ, अर्थात् पूरा काम गर्नको लागि बी लाई 12 घण्टा लाग्छ। 34 नम्बर, 39 जनाको कक्षामा राम सुमित भन्दा 7 स्थान अगाडि छ। यदि सुमित अन्तिमबाट 17औं स्थानमा छ भने राम सुरुबाट कतिौं स्थानमा छ? अप्सनहरु रहेको छ 14, 15, 16 र 17। 34 नम्बरको सही उत्तर रहेको छ ग 16। 39 जना छन् कक्षामा, सुमित अन्तिमबाट 17औं स्थानमा छ। सुमित अन्तिमबाट 17औं स्थानमा छ, राम सुमित भन्दा 7 स्थान अगाडि छ भनेपछि राम सुरुबाट कति स्थानमा छ? सुरुबाट कति स्थानमा छ? तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। टोटल कक्षामा भएको संख्या 39 जना माइनस 17 प्लस 7, 17 प्लस 7 गर्नुस् र 1 जोड्नुस्। 35 नम्बर, एउटा व्यापारी कन्फरेन्समा उपस्थित सबै 20 जना एक आपसमा सबैलाई नमस्कार गर्दा जम्मा कति पटक नमस्कार हुन्छ? अप्सनहरु रहेको छ 190 पटक, 380 पटक, 19 पटक, 21 पटक। 35 नम्बरको सही उत्तर रहेको छ ख 380 पटक। तपाईले यहाँ फर्मुला लगाउन सक्नुहुन्छ n n-1। यहाँ n भनेको 20 रहेको छ। 20 जनाले एक आपसमा सबैलाई नमस्कार गर्दा जम्मा कति पटक नमस्कार हुन्छ त? 20 जनाले सबैलाई एक आपसमा नमस्कार गर्दा आफूलाई बाहेक अरु सबैलाई नमस्कार गर्नेछन्। 20 जनाले आफूलाई घटाउनु पर्यो, 20 मा 1 घटाउनु पर्यो, 20 × 19 गर्दा 380 पटक आउनेछ सही उत्तर। 36 नम्बर, तलका मध्ये कुनसँग मिल्दो छ? 8:256।
अप्सनमा रहेको छ 7:343, 9:243, 10:500, 9:75। 36 नम्बरको सही उत्तर रहेको छ सी 10:500। यहाँ 8:256 लाई हेरौं। फर्मुला रहेको छ x/x³ डिभाइड 2। यहाँ 8 को क्यूब गरेर त्यसलाई डिभाइड 2 गर्दाखेरि 256 आउँछ। त्यसैगरी यही प्याटर्नको सही उत्तर रहेको छ सी नम्बर 10:500। 10 लाई क्यूब गरेर डिभाइड 2 गर्दा 500 आउँछ। 37 नम्बर तलको श्रेणी पूरा गर्नुहोस्। 1 5 14 30 55 91 र क्वेशन मार्क। दिएको सिक्वेन्समा 91 पछि कुन अंक आउनेछ लेख्नुहोस्। अप्सनहरु रहेको छ 130 140 120 150। 37 नम्बरको सही उत्तर रहेको छ ख 140। कसरी आयो त यो सिरिजलाई हेरौं एकपटक। 1 पछि 5 आउँछ, 5 पछि 14, 14 पछि 30, 30 पछि 55, 55 पछि 91, 91 पछि कति आउँछ त। यहाँ हेर्न सक्नुहुनेछ 1 र 5 बीचको फरक 4 रहेको छ, 5 र 14 बीचको फरक 9, त्यसैगरी 16, 25 र 36 रहेको छ फरक। यो भनेको 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, त्यसैगरी 25 भनेको 5 को स्क्वायर र 36 भनेको 6 को स्क्वायर भनेपछि अब आउने अंक चाहिँ 7 को स्क्वायर हुनुपर्ने छ र प्लस 91 हुनुपर्ने छ। भन्नुको अर्थ 7 को स्क्वायर 49 प्लस 91 इक्वल्स टु 140। 38 नम्बर तलको तालिकामा छुटेको संख्या कुन हो। प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन संख्या हुन्छ अप्सनबाट छान्नुहोस्। अप्सनहरु रहेको छ 18 24 36 58। 38 नम्बरको सही उत्तर रहेको छ ख 24। छुटेको संख्या 24 हुन्छ। सुरुको रोमा 7 9 र 21 लाई प्रयोग गरेर 27 आएको छ। त्यसैगरी 4 2 र 36 प्रयोग गरेर 18 आएको छ। त्यसैगरी 9 4 र 54 प्रयोग गरेर यहाँ सही उत्तर लिएर आउनु पर्ने हुन्छ। हेर्नुस् एकपटक 27 कसरी आएको छ। 21 डिवाइड 7 इन्टु 9 गर्दा 27 आउँछ। त्यसैगरी 36 डिवाइड 4 इन्टु 2 गर्दा 18 र त्यसैगरी क्वेशन मार्कको ठाउँमा 54 डिवाइड 9 इन्टु 4 गरेपछि 24 आउँछ। सही उत्तर रहेको छ 24। 39 नम्बर एउटा निश्चित कोडमा CLOUD क्लाउडलाई GTRKF लेखिन्छ भने SIGST साइटलाई कसरी लेखिन्छ। अप्सनहरु रहेको छ UGHST, UHGFW, VFIGU, WGJHV। 39 नम्बरको सही उत्तर रहेको छ घ नम्बर WGJHV। 39 नम्बरको सही उत्तरको एक्सप्लेनेसन यस प्रकार रहेको छ। CLOUD बाट FKRTG कसरी आएको छ तपाईले हेर्न सक्नुहुन्छ। C+3 C+DEF F आएको छ। L-1 L भन्दा अगाडि के छ। O+3 OPQR U-1 U भन्दा अगाडि T रहेको छ। DEFG यसै अनुरूप तपाईले SIGST मा कोडिङ गर्नुपर्ने हुन्छ। S पछि तेस्रोमा S+3 STUV IHI GHIJ GH UVW यसरी VHJGW यो आउँछ। यसलाई पछाडीबाट लेख्दा WGJHV रहेको छ घ नम्बरको सही उत्तर। 40 नम्बर तलका चित्रमा त्रिभुजको संख्या पत्ता लगाउनुहोस्। दिएको त्रिभुजको संख्या पत्ता लगाउनुहोस्। अप्सनहरु रहेको छ 13 27 48 र 12। 40 नम्बरको सही उत्तर रहेको छ B27। यस चित्रमा रहेको त्रिभुजहरुको संख्या सूत्र प्रयोग गरेर कसरी पत्ता लगाउन सकिन्छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यो साइडमा कतिवटा ट्रायंगल रहेको छ एउटा दुईटा तीनटा चारवटा। यो साइडमा 1 2 3 4 र यो साइडमा 1 2 3 4। हरेक भुजामा कतिवटा ट्रायंगल अथवा त्रिभुज छ त्यो हेर्नुपर्ने हुन्छ। हरेक भुजामा चारवटा त्रिभुज रहेको छ। त्यसकारण सुरुमा लेख्नुहोस् 1 2 3 4। चारवटा त्रिभुज रहेको कारण 1 2 3 4। त्यसपछि सुरुमा 1 आउँछ। 1 मा 2 प्लस गर्नुस् 3 आउँछ।
3 मा 3 प्लस गर्नुस् 6 आउँछ, 6 मा 4 प्लस गर्नुस् 10 आउँछ र सबैलाई जोड्नुस् 20 आउँछ। 10 6 3 1 लाई जोड्दा 20 आउँछ। अब तपाईले हरेक एक स्टेप जम्प गर्नुपर्ने हुन्छ। एक स्टेप जम्प गरेकोलाई सर्कल लगाउनुहोस्, 6 लाई सर्कल, फेरि एक स्टेप जम्प गर्नुहोस्, 1 लाई सर्कल लगाउनुहोस्। अब टोटलमा सर्कल लगाएको अंकलाई जोड्नुहोस्। 20 प्लस 6 प्लस 1 इक्वल्स टु 27। यो सूत्र प्रयोग गरेर तपाईले त्रिभुजको संख्या निकाल्न सक्नुहुन्छ। 41 नम्बर निम्न आकृतिबारे विचार गर्नुहोस् र त्यसपछि दिएको प्रश्नको उत्तर दिनुहोस्। आकृतिमा देखिए अनुसार एक वर्गलाई चारवटा आयतहरूमा विभाजन गरिएको छ। आयतहरूका भुजाहरूको लम्बाई पूर्ण संख्याहरूमा छन्। आकृतिमा दुईवटा आयतको क्षेत्रफल अंकित गरिएको छ। निम्न संख्याहरूमध्ये कुन एक संख्याले माथि दिएको वर्गको प्रत्येक भुजाहरूको प्रतिनिधित्व गर्छ? अप्सन रहेको छ 10, 11, 12 र 13। 41 नम्बरको सही उत्तर रहेको छ D13। यहाँ एक वर्गलाई चारवटा आयतहरूमा विभाजन गरिएको छ। स्क्वायरलाई रेक्टेंगलमा विभाजन गरिएको छ। दुईटा रेक्टेंगलको एरिया रहेको छ 18 र 70। 18 र 70 प्रयोग गरेर तपाईले दिएको वर्गको भुजाको लम्बाई पत्ता लगाउनु पर्ने हुन्छ। 17 लाई फ्रेगमेन्टेसन गरौँ, 7 into 10 70। 18 लाई फ्रेगमेन्टेसन गरौँ, 6 into 3 18। यो चारवटा संख्या प्रयोग गरेर एउटा स्क्वायर निकाल्नु पर्ने हुन्छ वर्ग। 7 र 6 जोड्दा 13 आउँछ, 10 र 3 जोड्दा पनि 13 आउँछ। 13 into 13 गरेर यो स्क्वायरको वर्ग निकाल्न सकिन्छ। 42 नम्बर काउन्ट द नम्बर अफ स्क्वायर्स इन द गिवन फिगर। दिएको चित्रमा रहेको वर्गहरूको संख्या पत्ता लगाउनुहोस्। अप्सनहरु रहेको छ 28, 30, 32 र 26। 42 नम्बरको सही उत्तर रहेको छ B30। यस चित्रमा दिएको स्क्वायरहरूको संख्या पत्ता लगाउनु पर्नेछ फर्मुला युज गरेर। सर्टकट ट्रिक रहेको छ यो। ठुलो स्क्वायरको हरेक साइडमा कतिवटा साना साना स्क्वायर छन् तपाईले काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 हरेक साइडमा चारवटा स्क्वायर रहेको छ। त्यसकारण लेख्नुहोस् 4 3 2 1। हरेकलाई स्क्वायर गर्दिनुस् र जोड्दिनुस्। सही उत्तर आउनेछ 30। 43 नम्बर उमेरको आधारमा सानोदेखि ठूलो क्रम मिलाउनुहोस्। अप्सन रहेको छ किशोर अवस्था, युवा अवस्था, शिशु अवस्था, वृद्ध अवस्था, बाल्य अवस्था। दिएका चारवटा अप्सन मध्ये सानोदेखि ठूलो क्रम मिलाउनुहोस् उमेरको आधारमा। 43 नम्बरको सही उत्तर रहेको छ सी नम्बर। उमेरको आधारमा सानोदेखि ठूलो क्रम शिशु अवस्था, बाल्य अवस्था, किशोर अवस्था, युवा अवस्था र वृद्ध अवस्था। 44 नम्बर कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रीनविच मध्याह्न समय GMT 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? अप्सनहरु रहेको छ 60 डिग्री वेस्ट, 60 डिग्री इस्ट, 60 डिग्री नर्थ, 60 डिग्री साउथ। 44 नम्बरको सही उत्तर रहेको छ B 60 डिग्री इस्ट। 45 नम्बर क्रम पूरा गर्नुहोस्। BZA DYC FXE क्वेशन मार्क JVI। दिएको अप्सन मध्ये कुन अप्सन सही हुन्छ? प्रश्नवाचक चिन्ह भएको ठाउँमा लेख्नुहोस्। HUG SWG USG WSG। यस प्रश्नको सही उत्तर रहेको छ SWG B नम्बर। क्वेशन मार्क दिएको ठाउँमा SWG कसरी आउँछ? यहाँ दिएको छ BZA पछि DYC त्यसपछि FXE त्यसपछि JVI र यहाँ क्वेशन मार्क भएको ठाउँमा SWG कसरी आउँछ हेरौं। B पछि D आएको छ, D पछि F आएको छ भनेपछि B C D E F G H आयो। त्यसैगरी Z पछि Y आएको छ अनि X आएको छ। त्यसपछि W आउँछ Z Y X W। त्यसैगरी A पछि C आएको छ,
सी पछि ई आएको छ, ए बी सी डी ई एफ जी आउँछ र यसको सही उत्तर रहेको छ एचडब्ल्युजी। 46 नम्बर कुनै कोड भाषामा डब्लुपीएसएल पीआईएम एफएचए लाई सोलिड भनिन्छ भने एटीई एक्सएक्स क्यू आईबीभीओ लाई के भनिन्छ? कोडिङ डिकोडिङको सूत्र प्रयोग गरेर तपाईले यस प्रश्नको उत्तर दिनुहोस् दिएको अप्सनबाट। अप्सनहरु रहेको छ वाटर, वेगर, इगर, क्यूएफईआर। 46 नम्बरको सही उत्तर रहेको छ क वाटर। वाटर कसरी आएको छ हेरौं एकपटक। डब्लुपीएसएल पीआईएमएफएचए लाई सोलिड कसरी लेखिएको छ त? एउटा अल्फाबेट पछि अर्को अल्फाबेट जम्प गरेर गोलो लगाइएको छ। एउटा सुरुको अल्फाबेट पछि एक अल्फाबेट जम्प गरेर हरेक अल्फाबेटलाई हटाइएको छ र बाँकी रहेको छ पीएलआईएफए। पीएलआईएफए मा 3 अल्फाबेट प्लस गर्दा सोलिड आउँछ। जस्तै पी पछि दिएको हरेक अल्फाबेटमा 3 अल्फाबेट प्लस गर्दा सोलिड आउँछ। क्यूआरएस, एमएनओ, आईजेकेएल, एफजीएचआई, एबीसीडी। यही डिकोडिङको सूत्र प्रयोग गरेर तपाईले एन्सर निकाल्नु पर्ने हुन्छ। एटीईएक्सएक्सक्यूआईबीबीओ। सुरुको अल्फाबेटलाई गोलो लगाऊ, त्यसपछि एउटा अल्फाबेट छोडेर सबैलाई गोलो लगाऊ र बाँकी रहेको अल्फाबेटमा 3 अल्फाबेट प्लस गरौँ। एन्सर वाटर हुन्छ। 47 नम्बर पहिलो प्रश्नमा दिएका चित्रहरू क्रमका आधारमा राखिएको हुन्छ, त्यसैलाई आधार मानेर दिएका विकल्प मध्ये एउटा सही विकल्प छनौट गर्ने। अप्सनहरु रहेको छ 1 2 3 4। 47 नम्बरको सही उत्तर रहेको छ ग नम्बर। ए र बी मा रहेको सिम्बल माथि तल एक्सचेन्ज भएको छ, त्यसैगरी डी मा भएको सिम्बलहरू ए र बी अनुसार एक्सचेन्ज गर्दा ग को 3 चित्र सही विकल्प हुन्छ। ए मा रहेको माथिको एक्स र डार्क ओ लाई तल राखिएको छ बी मा, त्यसैगरी स्क्वायर र सर्कललाई माथि राखिएको छ। त्यसैगरी डी को अनुसार सी मा तल रहेको चित्रलाई माथि र माथि रहेको चित्रलाई तल राख्नुपर्ने हुन्छ। त्यसको सही विकल्प रहेको छ ग को 3। 48 नम्बर दिएको चित्रबाट पहिलो र दोस्रो चित्रको क्रम पत्ता लगाई त्यसैलाई आधार मानेर तेस्रो र चौथो चित्रको निर्माण गर्नुहोस्। 48 नम्बरको सही उत्तर रहेको छ घ को डी। यस प्रश्नको एक्सप्लेनेसन तपाईले यहाँ हेर्न सक्नुहुनेछ। दिएको चित्रमा क्वेशन मार्क भएको ठाउँमा यसरी अल्टरनेट गरेर राख्न सकिन्छ। पहिलोमा ट्रायंगललाई यसरी राखिएको छ, ट्रायंगललाई यो स्ट्रक्चरमा सर्कललाई राख्ने, त्यसैगरी सर्कललाई यो स्ट्रक्चरमा ट्रायंगललाई यसरी राख्ने। यसको सही उत्तर रहेको छ घ को डी। 49 नम्बर तल दिएको चित्रमा त्रिभुजको संख्या कति हुन्छ? अप्सन रहेको छ 38, 32, 28 र 44। 49 नम्बरको सही उत्तर रहेको छ 38 ए नम्बर। दिएको चित्रमा रहेको त्रिभुजको संख्या पत्ता लगाउनु पर्नेछ। दिएको स्टार चित्रमा छेउछेउमा 6 वटा ट्रायंगल रहेको छ र त्यो ट्रायंगल भित्र पनि कतिवटा ट्रायंगल छ भनेर यसरी फर्मुला अनुसार पत्ता लगाउन सकिन्छ। यदि कुनै ट्रायंगललाई 20 बाट काटिएको छ भने त्यहाँ 2 वटा ट्रायंगल बन्छ र त्यसको फर्मुला रहेको छ 1 + 2 = 3 र त्यसपछि माथि प्यारलल अर्को लाइन छ भने त्यसलाई मल्टिप्लाई बाइ 2 गर्नुपर्ने हुन्छ। 3 2 जा 6 आउँछ र यस्तै ट्रायंगलहरु 6 वटा रहेको छ इन्टु 6 गर्नु पर्यो। त्यसैगरी यहाँ 2 वटा ठूलो ट्रायंगल रहेको छ त्यसलाई पनि जोड्नु पर्ने हुन्छ 36 मा। 36 + 2 = 38। 50 नम्बर हाउस, बेडरुम, बाथरुम बीचको सम्बन्ध जनाउने भेन चित्र रोज्नुहोस्। दिएको 4 वटा विकल्प मध्ये हाउस, बेडरुम, बाथरुम बीचको सम्बन्ध जनाउने भेन चित्र रोज्नुहोस्। 50 नम्बरको सही उत्तर रहेको छ ए। हाउस, बेडरुम र बाथरुमको सम्बन्ध जनाउने भेन चित्र ए नम्बर रहेको छ।